मधुकैटव प्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्तिः शुम्भनिशुम्भदैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मम पातु विश्वेश्वरी। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। समादरणीय संपूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। आज शारदीय नवरात्र को तृतीय दिवस आश्विन शुक्ल तृतीया अथवा नवरात्र सुरु भएको तेस्रो दिन। आजको दिनमा हामीले चन्द्रघण्टा नाम गरेकी देवीको उपासना गर्नुपर्दछ। नवरात्रमा हामीले 9वटा देवीहरूको प्रत्येक दिन फरक फरक देवीहरूको उपासना गर्नुपर्दछ। नवरात्रमा यसरी देवीको उपासना गरेर के हुन्छ? देवीको उपासना गरेर हामीलाई के कुरामा सहजता प्राप्त हुन्छ र हामीले के को लागि देवीको उपासना गर्नुपर्दछ, यो कुरा जान्नु अत्यन्त आवश्यक छ। त्यसैले आज यसको बारेमा हामी चर्चा गर्नेछौँ। नवरात्र वर्षमा 4वटा नवरात्र हुन्छन्। ती 4वटा नवरात्रहरूमध्ये पनि 2वटा नवरात्रलाई लुप्त नवरात्र भनिन्छ र 2वटा जुन आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नवरात्र अथवा अहिले चलिराखेको नवरात्र यसलाई शारदीय नवरात्र भनिन्छ र अर्को चैत्र शुक्ल प्रतिपदादेखि सुरु हुने नवरात्र, चैत्र शुक्ल प्रतिपदादेखि चैत्र शुक्ल नवमीसम्मको नवरात्रलाई वासन्तीय नवरात्र अथवा मधुमासको नवरात्र भनेर पनि भन्ने गरिन्छ। र अहिले हामी नवरात्रको उपासना गरिरहेका छौँ र आज तृतीय दिवस तेस्रो दिनको दिन चन्द्रघण्टा नाम गरेकी देवीको उपासना गर्नुपर्दछ। चन्द्रघण्टा देवी शिरमा चन्द्रमाको आकारको घण्टा भएकी त्यस्ती देवीको उपासना गर्नाले राक्षसी प्रवृत्तिबाट, राक्षसी डरबाट, त्यस्तो भयबाट मुक्त भइन्छ। त्यस्तो डरले कुनै पनि तरिकाले हाम्रो शरीरलाई आक्रमण गर्न सक्दैन। त्यसकारण देवीको उपासना गर्नुपर्दछ। नवरात्रमा प्रतिपदादेखि लिएर नवमीसम्म प्रत्येक दिन हामीले फरक फरक देवीहरूको उपासना गर्दछौँ। वास्तवमा यो नवरात्रमा देवीको उपासना गर्नाले हामीलाई एउटा शक्ति प्राप्त हुन्छ। देवी भनेकी शक्तिकी प्रतीक हुन्। देवीको उपासना गर्नाले पनि हामीलाई त्यो किसिमको हाम्रो अन्तःस्करणबाट, हाम्रो शरीरभित्रैबाट एउटा ऊर्जा बाहिर प्रस्फुटित हुन्छ, जुन ऊर्जाले गर्दा हाम्रा कार्यहरू सहजतापूर्वक सम्पन्न हुन्छन्। मुख्य गरेर हामीले देवीको उपासना श्रद्धा र निष्ठापूर्वक गर्नुपर्दछ। जुनसुकै कार्य गर्दाखेरि पनि त्यो कार्य गर्ने तरिका हुन्छ र यी आध्यात्मिक अनुष्ठानहरू गर्दाखेरि जुन शास्त्रीय विधान हुन्छ तदनुसारको कर्म गर्नुपर्ने हुन्छ। यदि कर्म गर्दाखेरि हामीले अलिकति पनि त्यो विधानलाई मिचेर गर्यौं, त्यो विधान अनुरूप गरेनौं भने त्यो कर्मको
यथेष्ट फल प्राप्त हुँदैन। र अहिले यो समयमा, यो शरतकालीन अवस्थामा माता भगवतीको उपासना गर्नाले हामीलाई धेरै चिज प्रत्यक्ष परोक्ष रूपमा धेरै चिज हामीलाई फाइदा हुन्छ। र यही समयमा नै, यो शरतकालीन अवस्थामा नै नवरात्रको विधान गर्नुको पनि धेरै अर्थ रहेको छ। अहिलेको समय जुन शरद ऋतुको समय हो, असोज महिना सुरु भइसकेपछि शरद ऋतु प्रारम्भ हुन्छ, वर्षा ऋतु सकिन्छ र वर्षा ऋतु सकिएर शरद ऋतु प्रारम्भ हुँदाखेरि मौसममा पनि, प्रकृतिमा पनि, हावापानीमा पनि विभिन्न किसिमका परिवर्तनहरू आउँछन्। वर्षा ऋतुमा जस्तो मौसम वातावरण शरद ऋतुमा हुँदैन। त्यसो भएर यो मौसम परिवर्तन हुने बेलामा शरीरमा पनि आलस्य उत्पन्न हुने, शक्ति क्षीण हुने। त्यसो भएको हुनाले यो देवीको उपासना गरेर त्यो शक्तिलाई आर्जन गर्नुपर्दछ। त्यसो भएर त्यो अर्थमा पनि देवीलाई शक्तिको प्रतीक मानिएको हो। जुन आलस्य हाम्रो शरीरमा उत्पन्न हुन्छ, आलस्य उत्पन्न भइसकेपछि हाम्रो शरीरमा शक्तिको मात्रा कम हुन्छ, शक्ति क्षीण हुन्छ। त्यति बेला विभिन्न किसिमका रोगहरूले आक्रमण गर्न सक्छन्। सानातिना समस्याबाट पनि हामी ग्रसित हुन सक्छौँ। त्यसकारण त्यसबाट मुक्त हुनको लागि देवीको उपासना गर्नुपर्दछ। आलस्यम हि मनुष्याणां शरीरस्थो महान् रिपुः नास्ति उद्यम समो बन्धुर न स शान्तिमवाप्नुयात्। हामीले शान्ति र सन्तुष्टि प्राप्त गर्नको लागि आलस्यलाई त्यागेर प्रत्येक कर्म गर्नुपर्दछ। यदि आलस्य हामीमा उत्पन्न भयो भने त्यसले हाम्रा प्रत्येक कर्मलाई विफल बनाइदिन्छ। त्यसो भएर त्यो आलस्यलाई जित्नको लागि, आलस्य रूपी जुन शत्रु हो त्यसलाई पराजित गरेर हामी भित्रबाट, आफ्नै शरीरभित्रबाट शक्तिलाई उजागर गर्नको लागि देवीको उपासना गर्नुपर्दछ। दोस्रो, विजय प्राप्त गर्नको लागि देवी भनेकी असत्यमाथि सत्यको विजय गराउने शक्ति हो। देवी भनेको प्रकृति नै हो। सम्पूर्ण यो जति चराचर जगत छ, यो चराचर जगतमा जति क्रियाहरू निरन्तर रूपमा प्रत्येक दिन कर्महरू भइराखेका छन्, एक किसिमले यो संसार आफ्नो गतिमा अगाडि बढिराखेको छ। त्यो बढ्नको लागि पनि त्यहाँ एउटा सबै कुरा शक्तिले सञ्चालन गरिरहेको हुन्छ। जसरी एउटा होल्डरमा बत्ती राखिसकेपछि त्यो बिजुलीको शक्ति त्यहाँ नआएसम्म त्यो बत्ती बल्दैन, त्यस्तै गरी यो संसार निरन्तर रूपमा आफ्नो गतिमा चलिराख्न पनि त्यहाँ एउटा शक्ति आवश्यकता पर्दछ। हो, त्यो शक्ति बिना कुनै पनि कार्य नहुने भएको हुनाले हाम्रो शरीरमा पनि त्यो शक्तिलाई सञ्चय गर्नको लागि, त्यो शक्ति आर्जन गर्नको लागि देवीको उपासना गर्नुपर्दछ। र जति पनि राक्षसी तत्त्वहरू छन्, आसुरी प्रवृत्तिहरू छन्, ती चिजलाई परास्त गरेर, जुन शत्रु पक्षहरू छन् ती शत्रु पक्षलाई परास्त गरेर जितेर मित्र पक्षको, सत्यको विजय प्राप्त गर्ने शक्ति प्राप्त हुन्छ। त्यो विजय प्राप्त गर्ने सामर्थ्य प्राप्त हुन्छ। माता भगवतीले, देवीले पनि विभिन्न राक्षसहरूसँग युद्ध गर्नुभयो। राक्षसहरूसँग युद्ध गरेर जसले समाजमा हिंसा फैलाइरहेका थिए, समाजमा भएका मानिसहरूलाई दुःख दिइरहेका थिए, डर आतंक फैलाइरहेका थिए, त्यस्ता ती राक्षसी प्रवृत्तिहरू, चण्ड, मुण्ड, मधुकैटभ, महिषासुर जस्ता राक्षसहरूलाई पराजित गर्नुभएको थियो। र जसरी माता भगवतीले आफूमा भएको शक्तिले गर्दा ती राक्षसहरूलाई पराजित गर्नुभयो, त्यस्तै हामीले पनि हाम्रो समाजमा भएका र हामी भित्रै पनि उब्जेका त्यस्ता ती आसुरी प्रवृत्तिहरूलाई
परास्त गर्नको लागि, तिनलाई जित्नको लागि शक्ति आर्जन गर्नुपर्छ। त्यो शक्ति देवीको उपासनाबाट प्राप्त हुन्छ। र जति पनि हामीले श्रद्धा र निष्ठापूर्वक देवीको उपासना गर्छौँ, त्यो उपासनाले हामीभित्र भएको शक्ति बाहिर निस्कन्छ। मानिसमा प्रत्येक मानिसले एउटा एउटा शक्ति लिएरै आएको हुन्छ। जन्मजात रूपमा नै उसले शक्ति लिएर आएको हुन्छ र त्यो भित्र आफूभित्र भएको शक्तिलाई उजागर गर्नको लागि त्यो आफूले प्रयत्न गर्नुपर्छ। सबै मानिसहरूले कर्म गरेर किन सफलता प्राप्त गरेका हुँदैनन्? जसले आफूभित्र भएको त्यो इनर्जीलाई, शक्तिलाई बाहिर प्रस्फुटित गरेर व्यवहारसँग जोड्न सक्दैन, उसले सफलता प्राप्त गर्न सक्दैन। त्यसो भएर हामीमा एउटा त्यो आफूभित्रको शक्तिलाई बाहिर निकालेर अनि व्यवहारहरूलाई सहज बनाउनको लागि देवीको उपासनाबाट त्यो शक्ति आर्जित हुन्छ। त्यसको लागि हामीले माता भगवतीको उपासना गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।